मेरो पशुपति पाण्डे हो यही हस्पिटलमा अनि आन्दोलन हुन्छ भन्ने खबर थिएन तपाईँलाई बिहान हस्पिटल आउँदा चाहिँ कसरी आउनुभयो बिहान त यता तल तलबाट छिरेर बल्ल बल्ल आएको हजुर गाडी चलेको थियो बिहान बाइकहरू थियो बाइकमा आउनुभयो अति खुट्टो दुखेर आएको अस्ति प्लास्टर गरेको धेरै दुख्यो अनि डक्टरले दुख्यो भन्ने आउनु भन्नुभएको थियो अनि आएको यस्तो होला भन्ने त मलाई थाहा थिएन अब हिँड्ने बेला चाहिँ जुलुसहरू छ अरे बाटो जाम छ अरे भनेर सुने अब कता छ कता छ खोइ अब सरकारकै दोष त होला नि यत्रो यो रमिता देखाएको छ अब यो जनताले हामीले गरेर त हुने होइन होला उहाँले उहाँहरूले गरेर हुने हो होइन उहाँहरूले नै थाम्थ्यौँ अब के हो अब उसको शिक्षकको होइन कुरा यस्तो रोडमा चाहिँ यस्तो गराउनु हुँदैन यहाँ त अब कतिलाई चाहिँ मार पर्छ अब सर्वसाधारण नपर्ला हिँड्न सक्नेलाई त बिमारीलाई त कति अहिले मैले यहीँ कतिजना कसरी आइयो यस्तो भयो उस्तो भयो भनेर कति गुनासो सुने क्या भित्र अब मलाई त साह्रै भयो अब त्यो पुलिसहरूलाई पनि कि मलाई बोकेर लगिदेऊ कि छिर्न देऊ भनेको यहाँ तल होइन अब आफै अलिकति पनि हिँड्न सक्दिनँ अहिले त म त यतातिर कतै पाउला भने त माथि यस्तो छ भन्ने पनि थाहा छैन क्या म त यताबाट हिँडेर तलतिर झरे अरे भनेर संसद घेरेर झरेका भने म अघि आउँदा त अब झरिसक्यो क्यारे भनेर आउँदा यत्रो छ भने थाहा नै थिएन मलाई त अलि माथि पुगेँ त को कोलाई सोद्धाखेरि त यहाँ त जे पनि हुनसक्छ बहिनी तपाईँ त कुद्न सक्नुहुन्न यतै फर्किनु भन्नुभयो अनि बरु यतै हस्टेलमा गएर बस्नु पऱ्यो भनेर जा